नमस्कार, स्वागत छ तपाईहरुलाई। विगत लामो समयदेखि तपाईहरु आफैले मन पराउँदै आउनु भएको ट्राजिक प्रेम कथाहरु लिएर आज पनि तपाईहरु माझ हामी दुवै उपस्थित भइसकेका छौं र यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 5 बजे युट्युब च्यानल एए स्टार मिडियाबाट प्रसारण हुँदै आइराखेको छ। जुन कार्यक्रममा तपाईँहरू आफैले लेखी पठाउनु भएको सत्य तथ्य घटनामा आधारित ट्राजिक प्रेम कथाहरू हामी यस कार्यक्रमबाट प्रसारण गर्नेछौँ। हामीलाई आफ्नो सत्य तथ्य घटनामा आधारित ट्राजिक प्रेम कथा लेखी पठाउनु भएको छ दुर्गेश भुजेलज्यूले, र उहाँको जन्ममिति रहेको छ 2040 साल 10 महिना 6 गते, र उहाँको जन्मस्थान रहेको छ ललितपुर ग्वारको, र उहाँको ट्राजिक प्रेम कथा यसरी सुरु हुन्छ। मेरो परिवारमा आमा बुवा र म थियौँ। हामीहरूको सानो परिवार थियो र त्यही पनि हामी खुसी थियौँ। र मेरो बुवाको बारेमा भन्नु पर्दाखेरि हामीहरूको ग्वारकोमा एउटा रेस्टुरेन्ट थियो र मेरो बुवा त्यही रेस्टुरेन्टमा चलाएर हामीहरूको परिवार चलिरहेको थियो। र यसरी मेरो सबैभन्दा मिल्ने साथी, मेरो बच्चा बेलाको साथी, उसको नाम हो सीता कार्की। र यसरी सीता र मेरो बाल्यकालदेखिकै साथी भएको कारणले गर्दाखेरि हामीहरू ग्वारखुको सरस्वती माध्यमिक विद्यालयमा कक्षा 10 र एसएलसी दिँदै हामीहरूले प्लस टूसम्मको पढाइ सँगै पढ्यौँ। र सीताको बारेमा भन्नु पर्दाखेरि सीताको बुवा र मेरो बुवा पनि एकदमै मिल्ने साथी हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि सीता र म पनि एकदमै मिल्ने साथी बनेका थियौँ। र सीताहरूको ललितपुरमा एउटा कपडा पसल थियो र उहाँको पनि राम्रोसँग व्यापार हुन्थ्यो। सीताको परिवारमा पनि आमा बुवा र सीता 3 जना नै हुनुहुन्थ्यो। यसरी सीता र म मिल्ने साथी भएको कारणले गर्दाखेरि हामीहरूको समय यसरी नै बितिरहेको हुन्थ्यो। र जब हामीहरूको प्लस टूको इक्जाम सिद्धियो, त्यसपछि हामी दुवैजनाको परिवारको सहमतिमा हामीहरूको विवाह विक्रम सम्बत 2062 सालमा रमाइलोसँग धुमधामसँग विवाह गरियो। र विवाह हुने समयमा हामीहरू जस्ट फ्रेन्ड मात्र थियौँ, किनकि सीता मेरो बाल्यकालदेखिको साथी भएको कारणले गर्दाखेरि मैले उसलाई एउटा श्रीमतीको हिसाबले मलाई मान्न अलिक अप्ठ्यारो भइरहेको थियो। र म यसै कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, प्राय मानिसहरूको प्रेम पश्चात विवाह हुन्छ, तर सीता र मेरो विवाहपछि माया भयो। र यसरी मैले सीतालाई बिस्तारै बिस्तारै माया गर्दै जान थाले। र एकअर्कालाई हामी विवाहपछि हामी प्रेम सम्बन्धमा रहेको जस्तो मलाई महसुस भइरहेको थियो। विवाह अगाडि जस्ट हामी फ्रेन्ड थियौँ र हाम्रो परिवारको सहमतिमा हामी दुवैजनाको विवाह भइसकेपछि हामी सम्बन्धमा बाँधियौँ। र त्यस पछाडि हामी धेरै नयाँ नयाँ ठाउँमा घुम्न जाने र एकअर्कामा माया साथ गर्ने कामहरू हामी निरन्तर गर्न थाल्यौँ र हामी निकै खुसी थियौँ। र एक दिनको कुरा हो, सीताले मलाई भन्नुभयो, म आफ्नो पढाइलाई निरन्तरता दिन चाहन्छु र म आफ्नो इन्जिनियरिङ कोर्स सिधाउनुको निमित्त म भारतमा पढ्न जान चाहन्छु, के तिमीलाई साथ दिन्छौ भनेर मलाई सोध्नुभयो। र त्यस पछाडि र उसको त्यो इच्छा चाहनालाई पुरा गर्नका निमित्त मैले पनि उहाँको त्यो अनुरोधलाई मैले स्वीकार गर्दै उहाँलाई भारत पढ्नका लागि मैले बुवा आमासँग कुरा गरेँ र बुवा आमाको सहमतिमै हामी सम्पूर्ण परिवारले सीतालाई इन्जिनियरिङ कोर्स कम्प्लिट गर्नका निमित्त हामीले उहाँलाई पढ्नका लागि भारत पठाइयौँ। त्यो बेला निकै नरमाइलो लागेको थियो। विवाह गरेको भर्खर भर्खर केही समय मात्र भएको थियो, हामीलाई छुट्नलाई निकै गाह्रो भएको थियो। तर पनि र आउने दिन सुनौलो भविष्य हामी कल्पना गर्दै हामी एकअर्कासँग छुट्टियौँ र सीता भारतमा आफ्नो इन्जिनियरिङ कोर्स पढ्नका निमित्त जानुभयो।
यसरी मलाई माया गर्ने मेरो श्रीमती हामीलाई छोडेर आफ्नो सफलताको कामना गर्दै आफ्नो सपनालाई बोकेर उनी इन्डिया गइन्, भारत गइन् र हामी धेरै खुसी थियौँ। ऊ आफ्नो कोर्सहरू, आफ्नो पढाइ त्यहीँ भारतमा बसेर गरिरहेको थियो र मैले मेरो बुवाको रेस्टुरेन्टमा काम गर्न थालेँ र यसरी नै हामीहरूको समय बितिरहेको थियो र हामी धेरै खुसी थियौँ। हामीहरू दिनभरि गरेका आआफ्नो कामको बारेमा राति हामी कुरा गर्थ्यौँ र यसरी कुरा गर्दै जाने क्रममा कहिले बिहान हुन्थ्यो, हामी दुवैलाई थाहा हुँदैनथ्यो र त्यो समयमा हामीहरूलाई निन्द्राको कुनै मतलब हुँदैनथ्यो। यसरी हामीहरूको माया एकदमै गाढा थियो। हामीहरू जतिसुकै टाढा भए पनि हामीहरूको मन एकदमै नजिक थियो र यसरी नै समय बितिरहेको थियो र करिब 2 वर्षपछि उसको इन्जिनियरिङको कोर्स सकेपछि विक्रम सम्वत 2062 सालमा उनी नेपाल फर्किन् र त्यो समयमा हामी दुवैजना धेरै खुसी भयौँ र यसरी नै पहिलेको जस्तै गरेर अबका दिनहरूमा हामीले राम्रोसँग आफ्नो संसारलाई बसाउनुपर्छ, नयाँ जीवन सुरुवात गर्नुपर्छ भनेर हामीहरू कुरा गर्न थाल्यौँ र यसरी नै राम्रोसँग हामीहरूको समय बितिरहेको थियो। तर मैले मेरो सीतामा केही परिवर्तनहरू देख्न थाले। जसरी ऊ मेरो साथी हुँदाखेरि, मेरो श्रीमती हुँदाखेरि मैले उसको आँखामा माया देख्थेँ, उसको आवाजमा मैले माया पाउँथेँ। तर जब ऊ इन्डियाबाट फर्किन् तब उसको आवाजमा, तब उसको बोलीमा, उसको तब हेराइमा मैले नौलोपन भेट्टाउन थालेँ र मैले सोचेँ सायद 2 वर्ष भारतमा बसेकी छिन्, सायद अलिकति कम्फर्टेबल भएन होला जस्तो मैले सोचेँ। तर होइन रहेछ, मेरो सीता त परिवर्तन भइसकेको रहेछ किनकि मसँग पनि ठुलो ठुलो स्वर गर्ने, जहिले पनि घरमा झगडा हुने र झगडाको कारण धेरै ठुलो पनि हुँदैन थियो, सामान्य कुरामा नै उनी झर्किन खोज्ने र मेरो आमा बुवालाई नराम्रोसँग गाली गर्ने, यस्तो उसको व्यवहारहरू मैले देख्न थालेँ। जब मेरो सीताको त्यो परिवर्तन व्यवहार देख्न थालेपछि मलाई निकै नरमाइलो लाग्यो र मनमा नै सोच्न थालेँ, यति धेरै माया गर्छु भन्ने मेरो सीता आज एक्कासी यसरी कसरी परिवर्तन हुनसक्छ? यति धेरै माया गर्छु भन्ने मेरो सीता एक्कासी उसको त्यो व्यवहार देखिसकेपछि मलाई निकै नरमाइलो लाग्यो। जब ऊ भारतमा पढ्नका निमित्त हामी छुटिँदाखेरि हामीलाई यति धेरै दुःख थियो कि सायद हामी छुट्न नपरेको भए हुन्थ्यो भने जस्तो मलाई लागेको थियो। तर जब ऊ पढाइसकेर नेपाल आइसकेपछि उसको त्यो परिवर्तन, उसको त्यो व्यवहार देखिसकेपछि म चकित परेँ र मैले उसलाई पटक पटक सम्झाउनुको निमित्त कोसिस गरेँ, मैले धेरै प्रयासहरू गरेँ र मेरो साथीभाइ मार्फत पनि उसलाई सम्झाउनुको निमित्त मैले धेरै कोसिसहरू गरेँ। तर सीता कहिल्यै परिवर्तन भएन र उसको त्यो व्यवहारले मलाई रातभरि निन्द्रा लाग्न छोड्यो, मलाई काममा पनि मन लाग्न छोड्यो र त्यस पछाडि म आफ्नो काममा गइरहेको समय पारेर घरमा निकै ठुलो झगडा परेको रहेछ मेरो आमासँग। त्यस पछाडि एक दिनको कुरा हो, म आफ्नो अफिस गएको थिएँ र म अफिसबाट फर्किँदाखेरि मैले सीतालाई घरमा पाएन र त्यस पछाडि मैले आमालाई सोधेँ, आमा सीता कहाँ गयो भनेर मैले सोधेँ र आमाले भन्नुभयो आज तिम्रो श्रीमतीसँग मेरो ठुलो झगडा पऱ्यो, एक्कासी मसँग यति धेरै झगडा गर्न आउनुभयो कि यति धेरै न्यू खोज्यो कि यति धेरै झगडा भयो कि हामी दुईजना बिच तिमीलाई सुनाउन सक्दिनँ म र तिम्रो श्रीमतीको त्यो व्यवहार देखिसकेपछि किन यो घरमा यति धेरै झगडाहरू हुँदैछ, म आफैले आफैलाई पनि प्रश्न गर्दैछु छोरा भनेर आमाले मलाई भन्नुभयो र आज हाम्रो परिवारसँग निकै ठुलो झगडा गरेर
तिम्रो श्रीमती सम्पूर्ण आफ्नो कपडाहरू बोकेर म माइती जान्छु अब म कहिले फर्किन्न भनेर रिसाएर जानुभएको छ। जब मैले मेरो आमाको मुखबाट यस्तो कुरा सुने तब मैले आफूलाई सम्हाल्न सकिनँ किनकि मैले सीतालाई बच्चा बेलादेखिको मेरो साथी थिइन्। मेरो हरेक सुख दुःखमा मलाई साथ दिएकी थिइन् उसले। तर आज एक्लो बनाएर मेरो सीता हामी सबैलाई छोडेर आफ्नो माइती घर गएको छ भन्ने कुरा थाहा पाएपछि मलाई के गर्ने के नगर्ने भयो। र त्यसपछि मैले आफ्नो मोबाइल निकालेर मैले सीतालाई सम्पर्क गर्न खोजेँ तर उसको मोबाइल स्विच अफ भएको रहेछ। र यसरी मैले उसको आमा बुवासँग पनि कुरा गर्न थालेँ तर उल्टै हामीलाई नै उल्टै गाली गर्नुभयो र तिमीहरू जस्तो परिवार अबदेखि हामीहरूको साथी हुन सक्दैन र हामीहरू हाम्रो नाता तोड्न चाहन्छौँ र तिमीहरू जस्तो परिवारसँग कुनै पनि सम्बन्ध राख्न सक्दैनौ भनेर उल्टै हामीलाई नै नाना थरीका कुराहरू गरेर सुनाउनु भयो। र यसरी म दङ्ग परिरहेको थिएँ किनकि के कमी भयो होला र म त्यति धेरै माया गर्थेँ सीतालाई किन यस्तो परिवर्तन भनेर म सोच्न थालेँ। र यसरी नै समय बितिरहेको थियो। मलाई विश्वास थियो कि एक दिन मेरो सीता फर्केर आउँछिन् भनेर सायद मेरो मायालाई सम्झिन्छन् भनेर। तर मेरो त्यो सपना सदाका लागि सपना नै भइदियो। जब एक दिन मेरो घरमा डिभोर्सको पेपर आयो र त्यो समयमा म एकदमै दङ्ग परेँ र मैले हेरेँ कि त्यहाँ सीताले साइन गरेको रहेछन् र मैले सोचेँ यदि सीताको हामी छुट्नुमा नै खुसी छ भने म उसको खुसीको लागि आफ्नो प्रेमलाई पनि त्यागिदिन्छु भनेर मैले विचार गरेँ र मैले पनि उसको खुसीको लागि डिभोर्स पेपरमा सिग्नेचर गरेर पठाइदिएँ। र यसरी अहिले पनि हामीहरूको कुनै पनि बोलचाल भेटघाट केही पनि छैन। र एक दिनको कुरा हो करिब 6 महिना बितिसकेको थियो र मैले एक दिन मेरो रेस्टुरेन्टमा आइराखेको एकजना राजा भन्ने नाम गरेको मेरो साथी जुन स्कुल बेलाको साथी थियो उसले पनि सीतालाई राम्रोसँग चिन्थिन् र सीता र राजाको पनि राम्रो साथीको सम्बन्ध थियो र उस मार्फत मैले थाहा पाएँ कि सीता इन्डिया गएकी छिन् र उसको चाँडै नै त्यहाँ इन्डियामा इन्जिनियर काम गर्ने एकजना शङ्कर यादव भन्ने केटासँग उसको चाँडै नै विवाह हुँदैछ भन्ने कुरा थाहा पाएँ। र त्यो कुराले मलाई एकदमै ठुलो चोट पुर्याएको छ। मेरो मुटु दिनरात उसकै यादमा जलिरहन्छ। र म तिमीलाई यसै कार्यक्रम मार्फत एउटा कुरा भन्न चाहन्छु र म यो भन्न चाहन्छु कि सीता पृथ्वी गोलो छ, दुःखपछि सुख अवश्य आउँछ, सुखपछि दुःख अवश्य आउँछ। केवल हामीले समयलाई पर्खिन आवश्यक छ, समयलाई पर्खिन आवश्यक छ। तिमी यति धेरै निष्ठुरी कसरी बन्न सक्छ मलाई विश्वास छैन। म तिमीलाई पहिला पनि माया गर्थेँ, अहिले पनि माया गर्छु र पछि पनि गरिरहनेछु। तिम्रो लागि यो मेरो मनको धोका सधैँको लागि खुल्ला छ। यो घरमा तिम्रो खाँचो छ, म तिमीलाई असाध्यै माया गर्छु। र अन्तमा एउटा कुरा भन्न चाहन्छु, यदि तिमी यो कार्यक्रम हेरिरहेको छौ भने जो यात्रा गर्छन् उनीहरूको पाइला शिथिल हुन्छन्, जो यात्रा गर्छन् उनीहरूको पाइला शिथिल हुन्छन्, जो जीवनमा कुनै पनि यात्रा गर्दैनन् उनका मन शिथिल हुन्छन्, जो जीवनमा कुनै पनि यात्रा गर्दैनन् उनीहरूका मन शिथिल हुन्छन्। र तिमी सधैँ सफलताको लागि यात्रा गरिराख्नु यही मेरो शुभकामना छ भनेर भन्न चाहन्छु। र आज हामीलाई दुर्गेश भुजेलजीले पठाउनु भएको आफ्नो ट्रेजिक प्रेम कथा तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँहरूसँग पनि यस्तै खालको ट्रेजिक प्रेम कथाहरू छन् भने कृपया छोटो मिठोमा हामीलाई लेखी पठाउनुहोस् भनेर हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूको भोगाई, तपाईँहरूको आफ्नो कथा, आफ्नो व्यथा अरू कसैलाई प्रेरणा पनि हुनसक्छ भन्न चाहन्छौँ।
हामीलाई दुर्गेश भुजेलज्यूले पठाउनु भएको उहाँको सत्य तथ्य घटनामा आधारित ट्रेजिक प्रेम कथा तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया स्वरूप हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हामी दुवैजना बिदा हुन चाहन्छौँ। धन्यवाद।